वम वेलकम यू ऑल टू च्यानल मिथ एमआईटी दैट इज मैथ इज चिकी। हार्दिक स्वागत छ च्यानल मिथमा। म हुँ यहाँकै मिथ यहाँकै मेन्टर ट्युटर रामसा र यो हो यहाँको आफ्नै युट्युब च्यानल एमआईटी स्पेस मैथ इज चिकी। आजको भिडियोमा म रिग्रेसनसँग रिलेटेड केही प्रब्लमहरू सल्भ गर्नेछु, केही टिप्स एन्ड ट्रिक्सहरू दिनेछु, केही आइडियाजहरू सेयर गर्नेछु। यहाँहरू हामीसँग जोडिन चाहनुहुन्छ, यहाँहरू हाम्रा भिडियोहरू हेर्न चाहनुहुन्छ, यहाँहरू आफ्ना फिडब्याकहरू दिन चाहनुहुन्छ भने फेसबुकमा मलाई रामसा भनेर सर्च गर्नुहोस्, फलो गर्नुहोस्। त्यसरी नै हाम्रो टिकटक आइदिइरहेको छ, टिकटकमा गएर पनि हाम्रा भिडियोहरू हेर्न सक्नुहुन्छ। रामसा डट अफिसियल 1234 रहेको छ हाम्रो टिकटक आइडी भने, त्यहाँ गएर पनि हाम्रा भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यसरी नै हाम्रो फेसबुक पेज र ग्रुप रहेको छ, ग्रुप जोइन गर्नुहोस्, पेज लाइक गर्नुहोस् र यहाँहरू हाम्रा भिडियोहरू त्यहाँ गएर हेर्न सक्नुहुन्छ भने आफ्ना सल्लाह सुझावहरू पनि दिन सक्नुहुन्छ। ओके, सो लागौँ भिडियो स्लाइडतर्फ। सो फर्स्टमा हामी अब डेफिनेसनहरू केही आइडियाहरूबाट सेयर अगाडि बढ्छौँ। सो रिग्रेसनको डिफाइन कसरी गर्छ भने चाहिँ बुझौँ है त। द सिम्पल मिनिङ अफ रिग्रेसन इज रिटर्निङ ब्याक टु द ओरिजिनल पोजिसन, होइन। सो तपाईँलाई थाहा छँदैछ, कन्सिडर्ड एज अ डिभाइस टु फाइन्ड द भ्यालु अफ वान भेरिएबल वन वेन द भ्यालु अफ अदर इज नन, है। सो एउटाको भ्यालु निकाल्ने जब अर्को नन हुन्छ। द एनालाइसिस इज युज टु डिस्क्राइब द एभरेज रिलेसनसिप बिट्विन टु भेरिएबल्स नन एज सिम्पल लिनियर रिग्रेसन एनालाइसिस, है त। सो रिलेसन बिट्विन टु भेरिएबल्स, सो सिम्पल एभरेज रिलेसन बिट्विन टु भेरिएबल्स चाहिँ डिफाइन गर्छ। त्यसै रिलेसनहरू पत्ता लगाउने चाहिँ यो एउटा एनालाइसिस गर्ने मेथड चाहिँ हो रिग्रेसन, है त। अब अरू पनि यसको बारेमा डिटेलमा म सेयर गर्नेछु, सो हेर्न सक्नुहुन्छ। अब के भन्छ भने, देयर इज नो निड अफ कज एन्ड इफेक्ट इन केस अफ कोरिलेसन, बट देयर मस्ट बी कज एन्ड इफेक्ट रिलेसनसिप बिट्विन रिग्रेसन इन केस अफ रिग्रेसन। रिग्रेसनमा चाहिँ कज एन्ड इफेक्टको चाहिँ रिलेसन हुनुपर्छ भने, तर चाहिँ हाम्रो कोरिलेसनमा के हुन्थ्यो त्यस्तो कज एन्ड इफेक्टको रिलेसन हुँदैन थियो। कोरिलेसन इज, अब अलिकति डिफ्रेन्सहरू बुझ्नुहोस्, कोरिलेसन र रिग्रेसनमा के डिफ्रेन्स छ भने, कोरिलेसन इज इन्डिपेन्डेन्ट अफ चेन्ज अफ ओरिजिन एन्ड स्केल, बट रिग्रेसन कोएफिसिएन्ट आर इन्डिपेन्डेन्ट अफ ओरिजिन बट नट अफ स्केल, है त। सो कोरिलेसन कोएफिसिएन्ट के हुन्छ, ओरिजिनमा त इन्डिपेन्डेन्ट हुन्छ तर चाहिँ स्केलमा हुँदैन। कोरिलेसन एनालाइसिस रिप्रेजेन्ट्स द एक्सटेन्स टु विच द टु भेरिएबल्स आर कोरिलेटेड, द एक्सटेन्ट टु विच द टु भेरिएबल्स आर कोरिलेटेड भनेको त्यो कोरिलेसन भयो भने, एन्ड अल्सो द डिरेक्सन अफ देयर मुभमेन्ट्स, अल्सो डिरेक्सन पनि भन्छ कुन एक्सटेन्टसम्म रिलेटेड छन् अनि डिरेक्सन कुन डिरेक्सनमा, बट द रिग्रेसन एम्स टु स्टडी द नेचर, के त, एम्स टु स्टडी द नेचर अफ रिलेसनसिप, नेचर अफ रिलेसनसिप बिट्विन टु भेरिएबल्स, सो द्याट वी मे बी एबल टु फाइन्ड द भ्यालु अफ वान भेरिएबल वेन द भ्यालु अफ अदर इज नन। यसले चाहिँ के भन्छ त, यसले चाहिँ रिग्रेसनले के गर्छ भने, एउटाको भ्यालु थाहा छ भने अर्को भ्यालु निकाल्ने त्यस्तो रिलेसनसिप चाहिँ यसले चाहिँ स्टडी गर्ने काम गरेर आउँछ। द कोरिलेसन कोएफिसिएन्ट बिट्विन टु भेरिएबल्स क्यान नट एक्सिड वान, है त। कोरिलेसन बिट्विन टु भेरिएबल्स के हुन्छ, वनभन्दा ठुलो हुन सक्दैन भने, बट रिग्रेसन कोएफिसिएन्ट क्यान एक्सिड वन एन्ड अदर रिग्रेसन मस्ट बी लेस देन वान, सो द्याट देयर प्रोडक्ट इज लेस अर इक्वल टु वान। सो यसमा के हुनसक्छ भने, रिग्रेसन कोएफिसिएन्ट चाहिँ वनभन्दा ठुलो हुनसक्छ तर कोरिलेसन कोएफिसिएन्ट के हुन्छ, वनभन्दा सानो नै हुन्छ, वनभन्दा ठुलो हुँदैन, है। त्यो चाहिँ भयो। अन्त अब यसमा बुझ्नुपर्ने हामीले अर्को कुरा के हो भने, रिग्रेसन कोएफिसिएन्ट वनभन्दा ठुलो हुनसक्ने भयो भने कोरिलेसन चाहिँ हुँदैन। सो द रिग्रेसन इक्वेसन अफ वाई अन एक्स, वाई अन एक्स भनेपछि पहिला वाई लेख्ने, पहिला वाई आउँछ अन एक्स भनेपछि वाई पहिला अनि एक्स पछि, सो वाई माइनस वाई बार बी वाई एक्स, फेरि यहाँ पनि के लेख्नुहोस्, बी वाई एक्स पहिला वाई आउँछ अनि एक्स माइनस एक्स बार, सो एक्स बार एन्ड वाई बार आर द मिन्स अफ एक्स एन्ड वाई, है। सो के, सो यो सिम्पल छ, यो कुराहरू बुझिराख्नु भएको छ तपाईँले। अब के फर्मुलाहरू म दिन्छु, रिग्रेसन कोएफिसिएन्ट अफ वाई अन एक्स, यसलाई के लेख्छौँ हामी, बी वाई एक्स, फर्मुला के हुने भयो, एन समेसन एक्स वाई माइनस समेसन एक्स इन्टु समेसन वाई बाइस एन समेसन एक्स स्क्वायर माइनस समेसन एक्सको होल स्क्वायर, अनि यसलाई यसरी पनि लेख्न मिल्छ, आर सिग्मा वाई बाई सिग्मा एक्स, यहाँ वाई पहिला छ भने वाई माथि हुन्छ अनि तल एक्स हुन्छ, आर इन्टु सिग्मा वाई बाई सिग्मा एक्स। त्यसरी नै रिग्रेसन कोएफिसिएन्ट रिग्रेसन इक्वेसन अफ एक्स अन वाई भनेपछि एक्स पहिला लेखिदिनुहोस्, वाई पछि लेख्नुहोस्, है, त्यो ध्यान दिनु होला, सिमिलर प्याटर्नमा जान्छ। सो बी एक्स वाई भनेको रिग्रेसन कोएफिसिएन्ट अफ एक्स अन वाई के हुने भयो, अब ठ्याक्कै अघि जस्तै एन समेसन एक्स वाई माइनस समेसन एक्स समेसन वाई भयो, अनि एन वाई स्क्वायर, वाई छ भने मुनि वाई हुन्छ, एक्स छ भने लास्टमा एक्स छ भने एक्स चाहिँ मुनि हुन्छ, है। त्यो समेसन आर इन्टु सिग्मा
x by student division of x by student division of y pahila x and y auncha so dui ta ko product ke huncha so bxy into byx bhaneko r square huncha ani r is less or r equals to plus minus bxy into byx huncha hai ta yesari hamile agile kura pani garyo thyo so ke next question chai aba alikati ke aje bujhau chu yele ke bhanni racha bhane bxy and by have the सेम साइन यदि आर इज पोजिटिव भनेको बी एक्स वाई वाई एक्स के हुन्छ पोजिटिव हुन्छ आर नेगेटिभ भन्नु पर्छ चाहिँ बोथ के हुन्छ नेगेटिभ हुनु पर्यो है त सेम साइन हुन्छ सो अब के भनेको बी एक्स वाई अब क्वेशन नम्बर एउटा लिइरा छ बी एक्स वाई इक्वल्स टु 1.8 दिएको छ बी वाई एक्स दिइरा छ भने आर निकाल्यो भने छ भने रुट अन्डर लिदिने सो यहाँ आर अब दुईटै प्लस छ भने यहाँ आर को भ्यालु के आउने भयो हामी प्लस लिन्छौ यहाँ चाहिँ एउटा नेगेटिभ छ अर्को पनि नेगेटिभ छ बीवाईएक्स र बीएक्सवाई दिइरा छ भने आर निकाल्दाखेरि दुईटै नेगेटिभ भएकोले हामी दुईटै आरको भ्यालु पनि के हुन्छ नेगेटिभ हुन्छ फर्मुला लगाइदिनुहोस् रिग्रेसन कोएफिसियन्ट दिइरा छ यो होइन आरको भ्यालु निकाल्नु पऱ्यो भने के हुन्छ स्क्वायर रुट लिदिन्छौँ अब स्क्वायर लिँदाखेरि अघि नै भनेको थियो आरको भ्यालु के हुन्छ मोर देन वान त हुँदैन सो नट पोसिबल भयो मोर देन वान आरको भ्यालु आउँदाखेरि है सो नेक्स्ट क्वेसन हेरौँ फोर नम्बरमा हामी लिँदैछौँ रिग्रेसन कोएफिसियन्ट फ्रम द फलोइङ सो सिग्मा एक्स सिग्मा वाई दिइरहेछ सिग्मा एक्स सिग्मा वाई दिएको छ आर रहेछ भने रिग्रेसन कोएफिसियन्ट निकाल्छौँ त्यसरी नै हामी फर्स्ट क्वेसन र त्यसमा सिग्मा एक्स भनेको 8 भयो सिग्मा वाई भनेको 10 भयो भने आर कति हुन्छ हामी त्यो निकाल्छौँ है त ओके फोर नम्बर क्वेसन सोल्युसन भयो यहाँ सिग्मा एक्स दिइरहेछ सिग्मा वाई छ भने आरको भ्यालु यो भयो सिग्मा अनि एक्स वाई सिग्मा बिएक्सवाई भनेको कति हुने भयो आर सिग्मा एक्स वाई सिग्मा वाई सो कति हुन्छ 0.4 आउँछ सो सिग्मा वाई बी वाई एक्स भनेको आर इन्टु सिग्मा वाई बाई सिग्मा एक्स गरिदिनुहोस् कति आउँछ 1.6 आउँछ सो त्यसरी नै अब फेरि अर्को केसमा 8 दिइरहेछ भने सि बिएक्सवाई भनेको त आर इन्टु सिग्मा एक्स बाई सिग्मा वाई भन्छ कति आउँछ -0.48 सो बियुवाईएक्स भनेको यहाँ सिग्मा वाई माथि हुने भयो सिग्मा एक्स तल हुने भयो आर त अगाडि भइहाल्छ 0.-0.75 आउँछ सकिहाल्नुहुन्छ सब फर्मुला मात्र सम्झिनुहोस् म कसरी सम्झिने भने चेक गरिदिँदैछु यहाँहरूलाई ओके नेक्स्ट क्वेसन हामी लिँदैछौँ सो अर्को क्वेसन के भनेको छ भने फ्रम द फलोइङ पेयर अफ इक्वेसन्स फाइन्ड द रिग्रेसन कोएफिसियन्ट कोरिलेसन कोएफिसियन्ट्स एन्ड द मिन अफ एक्स एन्ड वाई दुइटा यो हाम्रो इक्वेसन छ यसलाई सल्भ गर्छौँ 1/4x-5y+33=2 के त 0 छ 20x-9y-107=0 छ ल 1/1 हामी सल्भ गरेर देखाउँछौँ है त लगाउँ सोल्युसनतर्फ सो फर्स्ट हामी के गर्यौँ 4x-5y+33=0 थियो यहाँबाट हामीले के गर्यौँ 4x यता राख्यौँ 5y उता पठाइदियौँ है त 5y आइसपछि y=mx+c फर्ममा चेन्ज गरिदियौँ सो कति आउँछ त सो यो एमको ठाउँमा हुने भनेकै के हुन्छ y=x भने byx हुने भयो y=x भने byx लेख्नुहोस् यहाँ त वाई पहिला छ भने वाई पहिला लेख्नुहोस् एक्स सो यो भयो हाम्रो एम एक्स अब फेरि के गर्ने 20x=9 है सो ध्यान के दिनुपर्छ भने हाम्रो तपाईँको यहाँ भनेपछि दुइटै प्लसको दुइटै माइनस हुनुपर्छ भनेको थियो नि त दुइटै यहाँ गर्दाखेरि हाम्रो वाई कति आयो त सो वाईको क्वेसन एमको भ्यालु प्लस आइरहेछ भने यहाँ पनि के हुनुपर्छ प्लस आउनुपर्छ है त्यो कोएफिसियन्ट निकाल्दाखेरि एक्स इक्वल्स टु समथिङ गर्नुहोस् तर यो प्लस आउने गरी चाहिँ यहाँ प्लस भने प्लस माइनस भने माइनस गर्नुपर्छ एउटा अनि प्रोडक्ट के हुनुपर्छ वनभन्दा सानो आउने गरी लिनुपर्छ 4/5 छ भने यो वन प्रोडक्ट चाहिँ के हुनु पऱ्यो सानो आउनु पऱ्यो मल्टिप्लाई गर्दा सो 20x=2 हामीले के गर्यौँ यहाँबाट 20x=2 कति गरिदियो 9y उता लगिदियौँ 107y लग्यौँ x=2 ay+b फर्ममा चेन्ज गरिदियौँ सो यहाँ वाईको कोएफिसियन्ट नै के हुन्छ bxy x पहिला छ भने यो xy कति हुने भयो 9/20 अब byx र bxy आइसकेपछि r आइहाल्छ दुइटै प्लस छ भने हाम्रो प्लस लिइहाल्छौँ सो कति आउने भयो हेर्न सक्नुहुन्छ सो रिलेसन कोरिलेसन कोएफिसियन्ट कति हुन्छ स्क्वायर रुट अफ byx एन्ड bxy हुन्छ सो यो गर्दाखेरि कति आयो 0.6 आयो यो भयो हाम्रो फर्मुला है सो रिग्रेसन लाइन पासिङ थ्रु एक्स बार एन्ड वाई बार सो अलवेज के हुन्छ त रिग्रेसन लाइन भनेको एक्स बार र वाई बारबाट पास हुन्छ त्यही भएर इक्वेसनमा हामीले एक्स र वाईको ठाउँमा एक्स बार वाई बार राखिदियौँ त्यसलाई सल्भ गर्दाखेरि के आउँछ एक्स बार र वाई बारको भ्यालु आउँछ एक्स बार कति आयो 13 एन्ड वाई बार कति आयो 17 आउँछ सिम्पली जस्ट सल्भ गरिदिनुहोस् है त अरूको अघि जस्तै अब हामी के गर्छौँ यहाँ वाईको भ्यालु निकाल्छौँ वाई कति आयो त माइनस इक्व
इक्वल्स टू माइनस 3/2 एक्स प्लस 13 हुन्छ वाई भाइकहरू सबैलाई उता लगिदियो अनि दुवैतिर 2 डिभाइड गरिदियो सो बिवाईएक्स कति आयो माइनस 3/2 सो ध्यान दिनु होला कि बिवाईएक्स नेगेटिभ आएको छ भने अर्को पनि नेगेटिभ आउने गरी हामीले चेन्ज गर्नुपर्छ है त बिएक्स अब एक्स यता राख्यो अरू सबै उता पठाइदियो भने कति आयो त माइनस 1/6 कति हुने भयो सो तपाईँको हाम्रो एक्सको भ्यालु कति आएको छ हेर्न सक्नुहुन्छ सो एक्स इक्वल्स टु यो वाई वाई दिस इज वाई सिक्स वाई 31/6 भनेको बिएक्सवाई आउने बिएक्सवाई माइनस 1/6 आयो है त्यो भइसकेपछि बिएक्स र बिएक्सवाई र बिवाईएक्स आइसक्यो हाम्रो दुइटा आइसक्यो अब आर भनेको दुइटाको स्क्वायर रुट हुन्छ बोथ नेगेटिभ छ सो एन्सर विल बी अल्सो नेगेटिभ माइनस 1/2 इज आवर भ्यालु अफ आर है त आर पनि निकाल्यो अब रिग्रेसन लाइन जहिले पनि के हुन्छ एक्स बार वाई बारबाट पास हुन्छ एक्स बार र वाई बारबाट पास हुन्छ भने एक्सको ठाउँमा एक्स बार लेख्ने वाईको फर वाई बार लेख्ने दुइटै क्वेसनमा दुइटैलाई सल्भ गरिदिनु सेन्सर हाम्रो कति आउँछ एक्स बार 4 आउँछ वाई बार कति आउँछ 7 है सिम्प्लिफाई गर्न सक्नुहुन्छ मैले गरिदिएको छु हेर्नु होला नेक्स्ट क्वेसन लिँदैछौँ हामी सो क्वेसनमा के भन्छ द रिग्रेसन कोएफिसिएन्ट्स अफ एक्स एन्ड वाई अफ एक्स रिग्रेसन कोएफिसिएन्ट अफ एक्स अन वाई वाई अन एक्स आर गिभन हियर होइन त्यसपछि द अर्थमेटिक मिन्स मिन्स पनि दिइरहेको छ अर्थमेटिक मिन्स एक्स पर वाई बार दिइरहेको छ फाइन्ड द रिग्रेसन इक्वेसन्स रिग्रेसन इक्वेसन निकाल्नु छ त्यसपछि इस्टिमेट द भ्यालु अफ वाई वेन एक्स इक्वल्स 20 एन्ड रिग्रेसन भ्यालु अफ एक्स वेन वाई इक्वल्स 30 सो पहिला पहिला के गर्नु पऱ्यो सो रिग्रेसन इक्वेसन निकाल्नु पऱ्यो रिग्रेसन अफ वाई अन एक्स वाई एक्स अन वाई त्यसपछि हामी गर्छ ओके सो ल हेर्नुहोस् सोल्युसन कसरी गरिन्छ भने बिएक्सवाई दिएको छ वाइएक्स दिएको छ सो एक्स बार दिएको छ वाई बार दिएको छ रिग्रेसन अफ वाई अन एक्स भनेको वाई अन एक्स भनेको वाई माइनस वाई बार बिवाईएक्स अनि एक्स माइनस एक्स बार हुन्छ यसलाई सिम्प्लिफाई गरिदिउँ एक्स बार र वाई बारको भ्यालु लेख्नुहोस् बिवाईएक्सको भ्यालु दिइरहेको यो आयो हाम्रो फर्स्ट होइन त अब रिग्रेसन इक्वेसन अफ एक्स अन वाई भनेको एक्स माइनस एक्स बार बिएक्सवाई वाई माइनस वाई बार गरिदिनुहोस् कति आउँछ यो आउँछ होइन त अब वेन एक्स इक्वल्स 20 भन्दाखेरि एक्स इक्वल्स टु 20 भयो भने एक्स इक्वल्स टु वाई कति हुन्छ 18.96 डिग्री वनबाट वाई इक्वल्स 30 भयो भने वाईको भ्यालु यहाँ 30 राख्नुहोस् एक्स कति आउँछ 45.36 इक्वेसन 2 सक्यो यो हाम्रो एन्सर सो नेक्स्ट क्वेसन लिँदैछौँ हामी स्क्रिनमा हेर्न सक्नुहुन्छ के भने आएको छ त एक्स समेसन एक्स दिएको छ समेसन वाई दिएको छ समेसन एक्स स्क्वायर दिएको छ समेसन वाई स्क्वायर दिएको छ समेसन एक्स वाई दिएको छ एन दिएको छ रिग्रेसन अफ वाई अन एक्स चाहिँ के हो अरे सो रिग्रेसन अफ वाई अन एक्स भनेको बिवाईएक्स निकाल्नु पऱ्यो बिवाईएक्सको फर्मुला कति हुन्छ त एन समेसन एक्स वाई माइनस समेसन एक्स टु समेसन वाई यो अनि समेसन यहाँ एक्स लास्टमा छ भने एक्स मुनि हुनुपर्छ यहाँ हेर्नु एक्सवाला टर्म मुनि हुन्छ एन समेसन एक्स स्क्वायर माइनस समेसन एक्सको होल स्क्वायर यो गर्दाखेरि 0.3 आयो अब रिग्रेसन इक्वेसन अफ वाई अन एक्स सो वाई माइनस वाई बार बिवाईएक्स एक्स माइनस एक्स बार यसलाई सिम्प्लिफाई गरिदिनुहोस् कति आउँछ एन्सर त वाई इक्वल्स 0.3x प्लस 4.1 द्याट्स योर एन्सर ओके नेक्स्ट क्वेसन हामी यहाँको लिँदैछौँ आजको भिडियोमा हामी रिग्रेसनसँग रिलेटेड केही प्रब्लमहरू सल्भ गरिरहेको छौँ र यहाँलाई एक्सप्लेन गरिरहेको छौँ होप बुझिराख्नु भएको छ सो अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने पक्कै पनि सब्सक्राइब गर्नुहोला लाइक गर्नुहोला यहाँहरूको लाइकले यहाँहरूको सब्सक्रिप्सनले हामीलाई अझै पनि इन्करेज गर्नेछ यस्ता भिडियोहरू अझै पनि हामी मिहिनेत गरेर राम्रो राम्रो भिडियोहरू लिएर आउनेछौँ एक्स बार यहाँ दिएको छ वाई बार दिएको छ समेसन एक्स वाई दिएको छ समेसन एक्स स्क्वायर दिएको छ समेसन वाई स्क्वायर दिएको छ यहाँ इक्वल्स टु 4 छ सो अब हामी के गर्छौँ भने रिग्रेसन अफ एक्स अन वाई भनेको छ सो पहिला त बिएक्सवाई निकाल्नु पऱ्यो सो के आउने भने एन समेसन एक्सवाई माइनस समेसन एक्स समेसन वाई हुने भयो एन समेसन वाई स्क्वायर यहाँ वाई लास्टमा छ भने वाई मुनि हुने भयो समेसन वाईको होल स्क्वायर सो समेसन एक्स भनेको कति हुन्छ एन इन्टु एक्स बार है एन समेसन एक्स चाहिँ हामीलाई चाहियो भने समेसन एक्स चाहियो भने एन इन्टु एक्स बार गर्दाखेरि 24 हुन्छ यो 44 हुन्छ है यसरी हामीले निकालेका छौँ समेसन एक्स समेसन वाई निकाल्नलाई एन र एक्स बार चाहिँ हामीले युज गर्दा चाहिँ 4/24 हुने भयो है सो यो यसलाई सिम्प्लिफाई यो फर्मुला लाएर सिम्प्लिफाई गर्दाखेरि कति 0.47 आउँछ सो रिग्रेसन अफ एक्स अन वाई गर्दाखेरि कति आउँछ एक्स माइनस एक्स बार बिएक्सवाई वाई माइनस वाई बार गर्दाखेरि कति आउँछ 0.47 वाई प्लस 0.83 द्याट्स योर एन्सर ओके सो नेक्स्ट क्वेसन 8a हामी जान्छौँ हेर्न सक्नुहुन्छ हाम्रो क्वेसन यहाँ स्क्रिनमा आइसकेको छ ल के भन्छ भने फ्रम द डाटा अफ रेनफल एन्ड द प्रोडक्सन अफ राइस द फाइन्ड द मोस्ट लाइक प्रोडक्सन
production corresponding to rainfall of 140 mm. So rainfall ma depend gari raha cha hamile production nikalnu cha. So ki hami ke garchha bhane aba yesko chai mean chai dira cha, st dira cha, production ko pani mean st dira cha, correlation coefficient pani dieko cha, r ko pani dieko cha. So production हामीले फाइन्ड गर्नु भन्ने छ. सो हामी के गर्छौँ अब हेर्नुहोस् है त. सो रेनफल एन्ड प्रोडक्सनलाई हामी एक्स र वाई मानिदियौँ. के के त रेनफललाई एक्स मान्यौँ हामीले अनि प्रोडक्सनलाई वाई भनेपछि वाई निकाल्नु पर्ने छ. वाई निकाल्नु चाहिँ वाई इक्वल्स गर्छौँ है वाई बिवाई एक्सवाला हामी फर्मुला आउँछ. एक्स बार दिएको छ सिग्मा एक्स अनि वाई बार सिग्मा वाई दिएको छ आर दिएको छ भने सो रिग्रेसन अफ वाई अन एक्स जे फाइन्ड गर्नुपर्ने छ हामी त्यसलाई त्यो इक्वल्स टु समथिङ गर्छौँ. सो रिग्रेसन अफ वाई अन एक्स किनभने वाई हामीले फाइन गर्नुपर्ने छ. वाई भने के त प्रोडक्सन फाइन गर्नुपर्ने छ है त्यो अनुसार. सो हामीले चेन्ज गरिदियौँ. सो कति हुने भयो वाई निकाल्नुपर्ने छ. सो बिवाई एक्स भनेको फर्मुला आर सिग्मा वाई बाई सिग्मा एक्स यहाँ एक्स छ भने एक्स मुनि हुन्छ. सो त्यो गर्दाखेरि 1.28 आउँछ. सो रिग्रेसन अफ वाई अन एक्स भनेको वाई माइनस वाई बार बिवाई एक्स अनि एक्स माइनस एक्स बार हुन्छ. फर्मुला यसलाई सिम्प्लिफाई गर्दाखेरि हाम्रो यति आयो. एक्सको भेल्यु दिइरहेको छ भने एक्स इक्वल्स 40 वाई कति हुने भयो 56.4 क्विन्टल्स. द रिक्वायर्ड एन्सर इज 56.4 एन्सर है त. क्वेसन नम्बर बी हेर गिभन अब के छ भने द गिभन द फलोइङ डाटा रिलेटिङ द प्राइस एन्ड द सप्लाई प्राइस एन्ड सप्लाई दिइरहेछ एन्ड फाइन द सप्लाई वेन प्राइस इज गिभन. प्राइस दिइरहेछ भने सप्लाई निकाल्नु पऱ्यो. सो के मिन प्राइस दिइरहेछ मिन सप्लाई दिएको छ भेरियन्स दिएको छ सप्लाईको र प्राइसको पनि दिइरहेछ भने कोरिलेसन कोएफिसिएन्ट पनि दिइरहेछ माइनस 0.65. ओके सो हामीले निकाल्नुपर्ने छ जे त्यसलाई चाहिँ त्यसकोमा अप्सन सो के लेट एक्स एन्ड वाई रिप्रेजेन्ट द सप्लाई प्राइस एन्ड सप्लाई प्राइसलाई एक्स मान्यो सप्लाईलाई वाई मानेछ. सो वाई निकाल्नुपर्ने छ सप्लाई. सो बिवाई एक्स हामी निकाल्छौँ आर सिग्मा एक्स बाई सिग्मा वाई बाई सिग्मा एक्स हुन्छ. सो यो गर्दाखेरि माइनस 0.325 आउँछ. रिग्रेसन इक्वेसन अफ वाई अन एक्स गर्दाखेरि वाई माइनस वाई बार बिवाई एक्स एक्स माइनस एक्स बार गर्दाखेरि हाम्रो कति आउँछ माइनस 0.325 एक्स अनि 135.5 आउँछ. यसलाई सिम्प्लिफाई गरिदिनु सबैहरू भ्यालु दिइरहेछ अनि एक्स इक्वल्स 50 भनेको छ. सो कति आउँछ 119 एक्सको भ्यालु राखिदिनुहोस् 50 119.25 इज योर एन्सर. यसरी चाहिँ हामी रिग्रेसनका प्रब्लमहरू सल्भ गर्छौँ. जे निकाल्नुपर्ने छ त्यो इक्वल्स टु अर्कोमा एक्सप्रेस गर्नु पऱ्यो है त. जुन गिभन छ त्यसको फर्ममा रिप्लेस गर्नु पऱ्यो. ओके सो अर्को क्वेसन हामी लिँदैछौँ स्क्रिनमा आइसकेको छ. के भने फाइन द रिग्रेसन कोएफिसिएन्ट इक्वेसन अफ वाई अन एक्स रिग्रेसन इक्वेसन अफ एक्स अन वाई. सो एक्स अन वाई भनेपछि एक्स माइनस एक्स बार इक्वल्स टु वाई भनेपछि बिएक्सवाई निकाल्नु पऱ्यो. बिएक्सवाई हामीले निकाल्नु पऱ्यो है त. बिएक्सवाई हामीलाई चाहियो. सो बिएक्सवाईको फर्मुला के हुन्छ एन समेसन एक्स इन्टु वाई माइनस समेसन एक्स इन्टु समेसन वाई वाई समेसन एन समेसन वाई स्क्वायर समेसन वाईको होल स्क्वायर. एक्सवाई निकाल्नु छ भने वाई बोलाएको त मुनि हुन्छ. सो वाई स्क्वायर. सो हामीले के गर्यौँ एक्सवाई निकालिदियो. टोटल कति आउँछ यहाँ लेख्थ्यो टोटल वाई लेख्यो टोटल एक्स लेख्यौँ. त्यसपछि वाई स्क्वायर चाहिएको थियो वाई स्क्वायर गरिदियो अनि यसमा सिम्प्लिफाई गर्दा 0.8 आयो हाम्रो के त बिएक्सवाई है. बिएक्सवाई आइसकेपछि अब हामी इक्वेसन सल्भ गरिदिन्छौँ. रिग्रेसन अफ एक्स अन वाई भनेपछि एक्स माइनस एक्स बार बिएक्सवाई वाई माइनस वाई बार यसलाई सिम्प्लिफाई गरिदिनुहोस्. अब उसले के भनेको छ वेन वाई इक्वल्स 18 एक्स भ्यालु निकाल्नुहोस् कति हुन्छ 17 हुन्छ. द्याट्स योर एन्सर. ओके सो सजिलो छ केही गाह्रो छैन उसले भने एन्सर हामीले गर्यो भने फटाफट एन्सर मिलिहाल्छ त्यो ठुलो कुरा छैन. सो हेर्न सक्नुहुन्छ अब इस्टिमेट वाई वेन एक्स इक्वल्स देश सो पहिला त हामीले के निकाल्नु पऱ्यो एक्स दिइरहेछ टोटल निकालिदिनुहोस् वाईको टोटल निकालिदिनुहोस् समेसन एक्सवाई गर्नुभयो त्यसपछि 206 एक्स स्क्वायर गर्नुहोस् किनभने वाई एक्स भनेको छु. सो बी वाई एक्स हुन्छ एक्स मुनि हुन्छ एक्स स्क्वायर चाहिन्छ. सो अब एक्स बार हाम्रो एन भयो सानो सानो एक्स बाई एन गर्ने बित्तिकै एक्स बार आउँछ. एक्स बार यहाँ आयो वाई बार आयो सानो सानो एक्स सानो सानो वाई बाई एन गर्ने एन आयो. अब यसपछि हामी के गरिदिन्छौँ फर्मुला बी वाई एक्स निकालिदिउँ. सो बिवाई एक्स हाम्रो कति आउने भयो हेर्नुहोस् त बिवाई एक्स एन इन्टु समेसन एक्स वाई माइनस समेसन एक्स इन्टु समेसन वाई हुन्छ. समेसन एक्स इन्टु समेसन वाई समेसन एक्स स्क्वायर अनि त्यसपछि समेसन एक्स स्क्वायर समेसन एक्सको होल स्क्वायर गर्दाखेरि सो एन इन्टु समेसन एक्स वाई यति भयो अनि समेसन एक्स इन्टु समेसन वाई आयो. सिम्प्लिफाई गर्दाखेरि कति आयो माइनस 1.34 आयो हाम्रो बिवाई.
सो वाई ओन एक्स रिग्रेसन इक्वेसन अफ वाई ओन एक्स गर्दाखेरि वाई माइनस वाई बार बिवाई एक्स एक्स माइनस एक्स बार सो कति आउँछ माइनस 1.34 एक्स अनि 18.04 सो वेन एक्स इक्वल्स 12 एक्सको भ्यालु 12 यहाँ राखिदिनुहोस् कति आउँछ 1.96 इज योर एन्सर सिम्प्लिफाई गरिदिउँ सजिलो छ केही गाह्रो छैन ओके ओके थ्याङ्क यू सो मच होप आजको भिडियो यहाँहरूको लागि फ्रुटफुल रह्यो म हुँ यहाँको मेन्टेन ट्विटर रामसार यो हो यहाँको आफ्नै युट्युब च्यानल एमआइटी स्पेस म्याथ स्टिकी सो हामीसँग जुन चाहनुहुन्छ भने फेसबुकमा आफै जुन सक्नुहुन्छ हाम्रो भिडियोहरू फेसबुकमा गएर पनि हेर्न सक्नुहुन्छ रामलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ सो रामसार भनेर मलाई सर्च गर्नुहोस् फलो गर्नुहोस् त्यसरी नै हाम्रो टिकटक आइदिरहेको छ टिकटक मार्फत पनि जोडियौँ एकअर्कालाई सपोर्ट गरौँ एकअर्कालाई इन्करेज गरौँ सो रामसार डट अफिसियल 1234 हाम्रो टिकटक आइदिरहेको छ भने त्यसरी नै हाम्रो फेसबुक पेज एन्ड ग्रुप पनि रहेको छ ग्रुप जोइन गर्नुहोस् अनि पेजलाई लाइक गर्नुहोस् साथीहरूकोमा सेयर गर्नुहोस् र हाम्रा भिडियोहरू फेसबुक पेजबाट पनि हेर्न सक्नुहुन्छ सो त्यसरी नै आफ्ना अमूल्य जुन सल्लाह सुझावहरू छन् त्यो पनि दिन सक्नुहुन्छ सो किप अन लर्निङ किप अन प्र्याक्टिसिङ थ्याङ्क यू सो मच गड ब्लेस यु थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो आई होप यु लाइक दिस भिडियो प्लिज डु सेयर दिस भिडियो विथ युर फ्रेन्ड्स इन युर सर्कल इन युर सोसियल मिडिया एन्ड प्लिज डोन्ट फोरगेट टु सब्सक्राइब माई च्यानल थ्याङ्क यू सो मच गड ब्लेस यु